अब यहाँ चाहिने रवि लामी छानेको बारेमा वकाल गर्दै गर्ने पत्रकार साथीले पनि धेरै उहाँलाई चाहिने धजी उडायो, उहाँले डिफेन्स गरे गरेकै सूर्य थापाले आफूमाथि कतै आरोप लगाएपछि सबभन्दा पहिले आफूले आत्मनिर्णय गर्ने हो। अहिले राजनजीले भन्नुभयो क्लिन चिटको बारेमा, रविले ठगी गरेछन् भन्ने कुरा। अब यो काम जस्तो छर्लङ्ग भइसक्यो, हेर्नुहोस् आफैले क्लिन चिट भन्ने होइन, अदालत छ, हामी सामान्य अदालत छ, त्यसमा हाम्रो निर्पण छ। जस्तै हाम्रै पार्टीका साथीहरू त्यही अदालतमा जेल गएछ, सबभन्दा राम्रो त मैले भनिहालेँ राजनीतिमा सबभन्दा उपयुक्त चाहिँ हो, तर उहाँले त्यति मान्यमा कसैको लोभ होला कसैले के होला त्यो छ भने होइन, अब लोभ गऱ्यो आखिर त अहिले अहिले म मान्ने छैन, अहिले म जहिलेमा मान्ने हुन्छ हामी हुने नि। गगन थापा मुद्दा त प्रेभेल भयो नि, सिफारिस गर्यो नि कार्यको लागि त, तर अझै पनि होइन अब रविले छोड्नुपर्छ, रविले छोड्नुपर्छ, गगन थापा चाल्नु भनेकै हो नि। तर विश्वप्रकाशले अस्ति पनि हाम्रो सरकार गठनका साथ पुरानो एजेन्डा छोड्न पाइने सम्मान्य प्रधानमन्त्रीजी भनेर भनेछ, त्यो पुरानो एजेन्डा भने भुटानी शरणा थियो, त्यो तिस स्टेट हो, यो दुईटै मुद्दा तपाईँले चाहिँ अब चाहिँ उठाउनुपर्छ, यो छानबिन गर्नुपर्छ भनेछ नि। आखिर हाम्रै महामन्त्री हो नि, तर हाम्रो पार्टीमा त्यो प्रिभिलेज छ के, हामी बोल्छौँ नेता विरोध ल एमालेमा कुनै नेताले बोल्छ केपी विरोधमा बोल्नै सक्दैन। अब जहाँसम्म अघि आउनुभयो धन धनराजको कुरा पनि आयो यहाँ होइन, अब शेरबहादुर नै हुनुहुन्छ एउटा ज्वलन्त उदाहरण, उहाँले बङ्गलादेशको बारेमा विद्यार्थीको बारेमा बोल्दाखेरि होइन उहाँले कतैबाट इन्फ्लुएन्स पाएर होइन त्यो सत्य हुनु पनि सक्छ होइन, तर त्यो आधारमा उहाँमाथि विभिन्न टिका टिम भएपछि उहाँले राजीनामा दिनुभयो। त्यो चाहिने अहिले चाहिने एउटा चाहिने जस्तै पाँच वर्ष हद म्याड चाहिने वास्तवमा नेताहरूको खराब आश ल्याएको नै हो त्यो, उहाँले भन्नुभयो केपीले चाहिँ हटाइदियो भनेर खराब आश ल्याएको आफूलाई बचाउनलाई, किन सबै नेताहरूमा कहीँ न कहीँ चाहिँ संलग्न छ भ्रष्टाचारमा। अब पाँचमा नआएपछि त सक्यो भने खाएको पचाउनु भयो, तर जनदबाब पत्रकारको दबाब मानव अधिकार दबाब पूर्व अधिकार आयोगको दबाबको कारणले चाहिँ बाध्य भएर केपीले हटाउनु आवश्यक भएको, केपीएलको इच्छा थिएन त बढाउनु भन्ने कुरामा, कुनै नेता इच्छा थिएन बजाउँ, धेरै मान्छे भ्रष्टाचारमा संलग्न छ, पाँचमा नआएपछि त कमसेकम खाएको बच्चा पच्यो नि मुरै चलेन नि। अहिलेसम्म चाहिँ पुरै सरकारले प्रहर राख्न सकेको छैन, कर्मचारी राख्न सकेको छैन थाहै गरेर, लोकसभा छैन त्यहाँ, यी सबै कुराहरू छन् संहितामा। संहिता वास्तव विकास मोडेल हो, कमसेकम हरेक प्रदेशका सांसदले चाहिँ अब मेरो प्रदेशमा बनाउँछु विकास गर्छु, त्यहाँबाट लोकल लिडरसिप डेभलप हुन्छ। हिजो पञ्चायतमा सबै मान्ने मान्ने भयो तर सबै घर काठमाडौँमा, गाउँमा चाहिँ थोत्रो घर छ काठमाडौँ, एकदम हवाई महल छ यहाँ काठमाडौँमा, अनि चुनावको टाइममा चार बजी गाउँमा जान्छ फेरि भोट जितेर आउँछ, यस्तै भाषण गर्छ भ्रम फैलाउँछ जितेर आउँछ, तर कर्णाली बनेन इलाम बनेन। तर अहिले सबभन्दा अरू सबै कुरा विकासको त्यसको सारसा सबभन्दा बढी विकासकै हो त भ्रष्टाचार विकास भयो, पञ्चायतमा भन्ने 46 साल भन्दा अहिले सबभन्दा बढी विकास भएको भ्रष्टाचार हो, त्यो भ्रष्टाचार न्यून गर्नलाई कसले गर्ने त सरकार प्रमुखले गर्ने हो। धनराजीले दुईवटा कुरा त्यसमा अप्सन छ, या त यो छानबिनको रिपोर्ट नआएसम्म म संसद र पार्टीको कुनै पनि बैठकमा उपस्थित हुँदैन भन्ने उहाँले भन्नु पर्यो, किन त्यति भने पनि जनताले एउटा ए आचरण त रहेछ नैतिकता रहेछ भने हामी बुझ्छौँ नि, फेरि हामी चुनावमा जानुपर्छ नि, भोलि अदालतले सफाइ पालो आफ्नै ठाउँमा अदालतले सफाइ दिएमा त गयो त्यो, तर अब अदालत सफाइ दिएको अवस्थामा पनि होइन जनताले चित्त बुझाउन सकेन भने त भोलि चुनावमा त्यो मान्छे हार्छ। राति 12 बजेसम्म अस्ति पनि मैले कमरेड प्रचण्डको राति 12 बजेसम्म उहाँको इन्टरभ्यू हेरेँ प्राइम टेलिभिजनमा, र जनताको मुद्दा उठाउने चाहे अहिले अहिले झन्डै झन्डै 1.5-2 महिना भइसक्यो, उहाँले सडकको बारेमा मुद्दा उठाएको हरेक कार्यक्रम जोडेको उहाँले सडकको मुद्दा नउठाएको दिनै छैन। त्यसैले यस्ता यावत चाहिने जनतासँग जोडेको मुद्दा उठाइराख्ने र उहाँकै मार्फतबाट हामी मान्ने मात्र सम्पूर्ण नेपाली जनताले चाहिने मुलुकमा के कस्तो अवस्थाबाट गुज्रिएछ भन्ने कुरा जानकारी दिने ऋषि धमलाजीलाई र सम्पूर्ण पत्रकारलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले वास्तवमा हामी यहाँ रहँदा रहँदै मुलुक अहिले वास्तवमा सहकारी ठगी प्रकरणले समग्र मुलुक तातिएको छ, र तातिरहँदाखेरि सडक आन्दोलन सुरु हुँदाहुँदै नेपाली काङ्ग्रेसले नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रीय गठबन्धन सरकार हुँदाखेरि नै विशेष गरी गगन थापाले यो सहकारी ठगी प्रकरण बारेमा र धनराजजीले पनि र विश्वप्रकाशजीले पनि यी कुराहरू साथै अन्य मान्ने सशक्त ढङ्गबाट पार्लियामेन्टमा उठाएर प्रत्येक सभा उठाएर होइन राष्ट्रमा सबै ठाउँमा उठिसकेपछि
बल्ल बल्ल एउटा विशेष छानबिन समिति गठन भयो र त्यसले फेरि संसद सुचारुमा चल्ने अवस्था आयो। यो भन्दै गर्दाखेरि तपाईलाई याद होला यही ठाउँमा म सूर्य थापा लगायत के साथीहरू यहाँ हामीले सहकारी ठग बारेमा रिभर्स क्लबमै हामीलाई चाहिँ नै बोलायो र यो ठाउँमा नै अस्ति जुसी हाम्रो सूर्य थापाको प्राइम टेलु कार्यक्रम पनि उहाँले त्यो कुरा औलाउनु भएको थियो। रिभर्स क्लबमा चाहिँ एकदम पुरानो पार्टीले म माथि चाहिँ नि एक किसिमको चाहिँ नि एकरो ढङ्गबाट इतिहास बोकेको पार्टीले आक्रमण गर्यो भन्ने उहाँले त्यो बेलामा भन्नुभएछ र मलाई के लागेको थियो त्यो बेला शङ्का चाहिँ नि अब राजनीति विश्लेषण हामी पनि गर्छौँ नि अब यहाँ चाहिँ नि रवि लामी छानेको बारेमा वकाल गर्दै गरे पत्रकार साथीले पनि धेरै उहाँलाई चाहिँ नि धजी उडायो उहाँलाई डिफेन्स गरेको गरेकै सूर्य थापाले त्यो बेला उहाँ सहकारी समिति गठन भएको थिएन होइन र यही नै एक किसिमको चाहिँ हल्ला भयो। उहाँले चाहिने व्हेल घेरोको बारेमा रविलाई किन बोल्न दिएन कङ्ग्रेस पार्टीले भन्ने कुरो उठाउनु भयो तर एउटा सिस्टम के छ भने जब हामी व्हेल घेरो गर्छौँ त्यो बोल्ने कुरा आउँदैन र सभामुखले पछि चाहिने वार्ताबाट माध्यमबाट त्यसलाई फेरि एउटा संसद सुचारु गर्नलाई चाहिँ वार्ता माध्यमबाट गर्थ्यो। वास्तवमा सुभाष निमाङले धेरै काम गर्थ्यो त्यस विषयमा चाहिने अनि मलाई शङ्ख लागेको थियो अब यो चाहिँ रवि लामिसँग केस चाहिने फासफुसै होला किनभने अब त्यो बेला सरकार चाहिँ माओवादी र एमालेको गठबन्धन सरकार थियो होइन अब गठबन्धन सरकारले सबभन्दा बढी रवि लामिछा डिफेन्स गर्ने उसको चाहिने वकालत गर्ने मान्छे थापा नै अब अध्यक्ष भएपछि त अब यो चाहिँ रिपोर्ट चाहिँ ठिक ढङ्गबाट आउला जस्तो मलाई लाग्दैन होइन किनभने त्यो बेला त्यस्तै थियो त्यो रवि लामिछाले बचाउनलाई वास्तव त्यत्रो हङ्गामा भयो सबभन्दा बढी रवि लामिछाको चाहिने हिमायती उसको पक्षमा उकाल गर्ने एमालेका धेरै साथीहरू थिए त्यहाँ पार्लियामेन्टमा माओवादीको भन्दा पनि एमालेका साथीहरू थुप्रै छ रवि लामिछानेले बोल्नु दिनुपर्छ रवि लामिछानेको प्रचार गरेको छैन थै गरेको छ विषयमा बोल्ने धेरै साथीहरू तर अहिले अवस्था चेन्ज भयो अब आएर नेपाल काङ्ग्रेस एमालेको सरकार गठबन्धन सरकार रह्यो र त्यसपछि अब त्यही सूर्य थापा अहिले अध्यक्ष भएर हाम्रो राजन दालदेखि लिएर सबै साथीहरूले चाहिँ नि एउटा प्रतिवेदन प्रधानमन्त्रीलाई बोलायो र एक किसिमको सार्वजनिक त्यो प्रतिवेदन गरायो होइन त्यो प्रतिवेदन सार्नुभन्दा अगाडि नै सूर्य थापाले हाम्रो भूषण दालसँग धेरै कुरा भनिसकेको अवस्था थियो जबकि प्रतिवेदन आएकै थिएन होइन तर अहिले चाहिँ प्रतिवेदन सार्ज भएको हुनाले अहिले राजनजीले भन्नुभयो क्लिन चिटको बारेमा रविले ठगी गरेछन् भन्ने कुरा अब यो घाम जस्तो छर्लङ्ग भइसक्यो हेर्नुहोस् रवि लामी छानेलाई त्यो रिपोर्ट्सको चार नम्बर चाहिने उसमा बुढामा चाहिने कार्यको सिफारिस गरेकै छ अब कार्य सिफारिस भएर सकिहाल्ने अर्को छान्ने कुरा होइन उसले सहकारीको उसले पैसा लिएको छैन डाइरेक्ट उसले अप्सन गरेको छैन त्यो गोर्खा मिडियामा आएपछि मात्रै हामीले गरेको भन्ने कुरा त आएन नि होइन त्यस कारण चाहिँ अहिले उहाँ चाहिने वास्तवमा आम नेपालीको जनताको र उहाँको केही पक्षधर साथीहरू चाहिने अझै उकाल गरेको अहिले उहाँले बचाउन यो रिपोर्ट आइसकेपछि उहाँका माननीयहरू हाम्रो नेता घर घरमा दौडेछ यही मालिक नै घर दैले बचाइदिनु पऱ्यो भनेर बचाउनु किन त त्यो ठगी प्रकरणमा मुछिएको हुनाले नै बचाउनलाई चाहिँ दौडादौड गरेको छ। मैले भेटेँ एउटा मानले चाहिँ नेता घरमा चाहिँ बचाइदियो भन्न आएको चाहिँ भनेपछि चाहिँ नि सहकार ठगी प्रकरणमा रवि लामिछा मुछिएको हो। अब सरकारले केपी ओलीले एउटा सरकारको पहिलो संसदको भाषणमा पनि म भ्रष्टाचारलाई चाहिँ नि कन्ट्रोल गर्छु बोल्नुभएछ एउटा मौका हो सरकारलाई होइन अहिले सरकारले यो रवि लामिछाने बारेमा चाहिँ नि कारवाही प्रोसेस सुरु भइसक्यो होइन अब जहाँसम्म लाग्छ उसलाई चाहिँ नि अदालतको कथरमा उभ्याउनै पर्छ र अदालतले उहाँसँग रहेका सिफारिसका मुद्दाहरू सहित चाहिने सरकारले त्यसलाई हेरेर त्यसले चाहिँ एउटा चाहिने उसले गरेको छैन अदालतले उसले सफाइ दिन्छ आफैले क्लिन चिट भन्ने होइन अदालत छ हामी सामान्य अदालत छ त्यसमा हाम्रो निर्भर हुन्छ जस्तै हाम्रै पार्टीका साथीहरू त्यही अदालतमा जेल गएछ सबभन्दा पहिलो अख्तियारको बिल कसले ल्यायो नेपालमा कङ्ग्रेस पार्टी गृहमन्त्री खुम्बहादुर खड्का भन्दाखेरि अख्तियार बिल ल्याएको यो अख्तियार गठन भएकै खुम्बहादुरको टाइम गृहमन्त्रीदेखि तर सबभन्दा पहिलो जेल खुम्बहादुर खड्का गयो त्यो डेमोक्रेसीको चाहिँ राम्रो पक्ष भनेको होइन गोविन्दराज जोशी गयो काङ्ग्रेसका गिरिजाप्रसादमाथि अख्तियार मुद्दा चलायो गिरिजाबाबु आफै सर्व अदालतमा बयान दियो कागज लेखेर आयो उहाँले चाहिँ डेमोक्रेसीमा चाहिँ नि सरकारमा रहँदैमा होइन अथवा सरकारमा रहँदै केही धाँधली गर्ला तर त्यो
त्यो चाहिने अहिले चाहिने एउटा चाहिने जस्तै पाँच वर्ष हदम्याद चाहिने वास्तवमा नेताहरूको खराब आश ल्याएको नै हो त्यो. उहाँले भन्नुभयो केपीले चाहिँ हटाइदियो भनेर खराब आश ल्याएको आफूलाई बचाउनलाई, किन सबै नेताहरूमा कहीँ न कहीँ चाहिँ संलग्न छ भ्रष्टाचारमा. अब पाँचमा नआएपछि त सक्यो भने खाएको पचाउने भयो. तर जनदबाब, पत्रकारको दबाब, मानव अधिकार दबाब, पूर्व अख्तियार आयोगको दबाबको कारणले चाहिँ बाध्य भएर केपीले हटाउनु आवश्यक भएको. केपीको इच्छा थिएन त बढाउनु भन्ने कुरामा, कुनै नेता इच्छा थिएन बजाउँ. धेरै मान्छे भ्रष्टाचारमा संलग्न छ. पाँचमा नआएपछि त कमसेकम खाएको बच्चा पच्यो नि, मुरै चलेन नि. त्यो आश ल्याएकै, खराब आश ल्याएकै हो. तर जनदबाब, पत्रकार दबाब, होइन विभिन्न न्यायमूर्तिको दबाबले कारणले जाने अदालतको दबाबले कारण त्यो चाहिँ वास्तवमा अहिले हदम्याद चाहिँ नि पाँच वर्षको खारिज गर्यो. अब जहाँसम्म अघि आउनुभयो धनराज कुरा पनि आयो यहाँ, होइन. अब शेरबहादुर नै हुनुहुन्छ एउटा ज्वलन्त उदाहरण. उहाँले बङ्गलादेशको बारेमा विद्यार्थीको बारेमा बोल्दाखेरि होइन उहाँले कतैबाट इन्फ्लुएन्स पाएर होइन त्यो सत्य हुनु पनि सक्छ होइन. तर त्यो आधारमा उहाँमाथि विभिन्न टिका टिम भएपछि उहाँले राजीनामा दिनुभयो. त्यो नैतिक कुरा हो कि त्यो आफूमाथि कतै आरोप लगाएपछि सबभन्दा पहिले आफूले आत्मनिर्णय गर्ने हो. त्यो हिजो चाहिँ रामसन दास साहबले गर्नुभयो. अमेरिकाको केमिकल ब्याङ्कमा पैसा राखेछ भने कृष्णपाल सन्सन हङ्गाम गरेपछि रामसन दास साहबले अर्थमन्त्री भएकै बेला उहाँ राजीनामा दिनुभयो होइन. पञ्चायतमा केसवाला विष्णु कुराहरू, स्टेडियम चाहिँ अब हुरी पानी आएर त्यहाँ स्ट्याम्पेड भयो, मान्छे मऱ्यो, मान्छे केशर विष्णु मारेको हो र. तर उहाँ त्यो बेला चाहिँ मन्त्री हुन्थ्यो, उहाँले राजीनामा दिनुभयो. त्यो भने आफूले आत्मसमीक्षा गरेर म माथि चाहिने प्रश्न हुँदैछ नैतिकता आधारमा र मैले चाहिँ वास्तवमा राजीनामा दिनुपर्छ भन्ने किसिमको आचरण धेरै नेतामा छैन, तर त्यही केही नेतामा हामीले उदाहरणको रूपमा लिइरहेको पनि छौँ यहाँ होइन. त्यसैले पनि सबभन्दा पहिले जब यी कुरा उहाँले पार्लियामेन्टमा जब त्यो कुरा आइसकेपछि छानबिन समितिको रिपोर्ट आउनुभन्दा अगाडि नै यो कुरा बाहिर हल्ला आइसकेपछि धनराज गुरुमानजीले चाहिँ यदि त्यस्तो हो भने मैले त्यस्तो कुनै किसिमको काम म माथि छानबिन होस् भने सबभन्दा पहिला आफैले छानबिन गरोस् भन्ने भन्नुभयो उहाँले. छानबिन भयो, अब छानबिनले सिफारिस गरेछ उहाँलाई होइन, धेरै कुराहरू आएछ. त्यस कारण चाहिँ मलाई के लाग्छ भने काङ्ग्रेस पार्टीले उहाँसँग छलफल गर्नुभन्दा अगाडि धनराजीले दुईवटा कुरा त्यसमा अप्सन छ, या त यो छानबिनको रिपोर्ट नआएसम्म म संसद र पार्टीको कुनै पनि बैठकमा उपस्थित हुँदैन भन्ने उहाँले भन्नु पर्यो. किन त्यति भने पनि जनताले एउटा ए आचरण त रहेछ, नैतिकता रहेछ भने हामी बुझ्छौँ नि. फेरि हामी चुनावमा जानुपर्छ नि, भोलि अदालतले सफाई पाल्नु आफ्नै ठाउँमा, अदालतले सफाई दिएमा त गयो त्यो. तर अब अदालत सफाई दिएको अवस्थामा पनि होइन जनताले चित्त बुझाउन सकेन भने त भोलि चुनावमा त्यो मान्छे हार्छ होइन. र अरू कुरा चाहिँ अब पार्लियामेन्टैबाट राजीनामा दिनु पनि सकिन्छ, ठुलो कुरा होइन पार्लियामेन्ट रहिरहनु पर्छ भने. अब कति वर्ष भयो अर्को इलेक्सन आउनलाई, अहिले राजीनामा अरूबाट चुनाव जित्न सक्छ उहाँले. यो कुरा आफूले सो निर्णय गर्ने कुरा हो. जस्तै हाम्रो पार्टीमा पहिले गृहमन्त्रीलाई भुटान सनाथ काण्डमा जेलमा राखे पनि पार्टीले उहाँमाथि होइन केन्द्रीय सदस्यले राजीनामा मागेन, तर बाहिर त आवाज उठ्यो नि. त्यसमा पार्टीमा दुईवटा मत विभाजन भयो, एउटा गर्नुपर्ने भनेपछि त्यो त्यस थाहा थियो. त्यस कारण चाहिँ नि यो प्रजातन्त्रलाई नैतिकता, आचरण र डेमोक्रेसी मूल मर्म भावना चलाउनु हो भने सो विवेकले नै पहिला उहाँले राजीनामा दिनुपर्छ. या त उहाँ यो मुद्दा छानबिन नभएसम्म म प्रतिसम्म पनि जान्न, म पार्टीको कुनै बैठक जान्न भनेर उहाँ लिखित आफूलाई बचाउ किसिम सबै कुरा लेखेर लिखित रूपमा दियो भने त्यो सबभन्दा उत्तम उपाय हुन्छ जस्तो मलाई लाग्छ. मैले त्यही उपसभा राजीनामा दिने, या त उहाँले सबै आफ्नो मैले नगरेको कुरा सबै व्यवहार गरेर र यो निर्णय नभएसम्म म कुनै पनि बैठकमा काङ्ग्रेस पार्टी बैठकमा आउँदिनँ र पार्लियामेन्टको बैठकमा उपस्थित हुने भन्नुपर्छ. सबभन्दा राम्रो त मैले भनिहालेँ राजीनामा सबभन्दा उपयुक्त चाहिँ हो. तर उहाँले त्यति मान्यमा कसरी लोभ होला कसरी के होला त्यो छ भने होइन, अब लोभ गऱ्यो आखिर त अहिले म मान्ने छैन, अहिले म जहिले मान्ने हुन्छ हामी हुँदैन. रविजी त हेर्नु सबभन्दा फ्रड मान्छे त्यो देखिसके नि. त्यसो भए कुरै नगर, लाज शरम धरम केही छैन. न्युज 24 सबै नेताबाट गाली गर्यो, कुरा हरेक उठाएर जनतासँग जोडेको जस्तो अनि उहाँ जोडाइरहेछ नि होइन. अनि आफूलाई पढ्दाखेरि चाहिने नगर्ने, उसको नार्दै दोहोर नार्दैछ, राजनी खत्तम छ उसको होइन, उसको आचरण नै खत्तम छ.
महिला प्रतिको उहाँ आचरण भनेपछि त्यो फ्रड मान्छे र त्यो फ्रड मान्छे अहिले भ्रम फैला क्लिन चिट कत्रो स्वर जबकि उहाँहरूको कमिटीले दिइसक्यो कार्य भनेर स्पष्ट लेखेछ तर हुँदा पनि क्लिन चिटमा अझ उल्टो जनतालाई आह्वान गर्छ दुइटै बहुमतले अब भ्रष्टाचारले समान जेल छुट्ने रे ल उहाँले भने भ्रम फैलाउन खोजेको अब नेपालमा जसले राम्रो भ्रम मान्छे नेता हुँदो रहेछ होइन त्यो भ्रम फैलाए चितौँबाट जितेर चितौन जनतालाई सोध्नुपर्छ अब हामीले कस्ता मान्छे फेरि दोस्रो जिताएर ल्याएको हुँदैन त्यस्तो हुन्छ राजनीतिमा त्यस कारण राजनीतिमा अहिले सबभन्दा बढी जनता आक्रान्त भएको विकास त आफ्नो गतिमा जाला अहिले उहाँ धेरै विकास भएर कुराहरू विकास त हुँदै हुँदै अहिले बौद्धलाई चाहिँ धेरै कुरा विकास भएछ शिक्षामा विकास भएछ स्वास्थ्यमा विकास भएछ हवाईमा विकास भएको छ वातावरणमा विकास भएछ होइन संयोगबाट हरेक चाहिने मान्छेको मृत्युदरमा विकास भएको छ कम भएछ होइन धेरै कुरा भएछ त्यो एउटा चाहिँ हरेक सरकारले कार्यक्रम ल्याउँदै गर्दा यी कुराहरूले समर्थन गर्ने हो यो एउटा प्राकृतिक एउटा सिद्धान्तसार जाने हो तर अहिले सबभन्दा अरू सबै कुरा विकासको त्यसको सारसा सबभन्दा बढी विकासकै हो त भ्रष्टाचार विकासको पञ्चायतमा भन्ने 46 सालमा 46 साल भन्दा अहिले सबभन्दा बढी विकास भएको भ्रष्टाचार हो त्यो भ्रष्टाचार न्यून गर्नले कसले गर्ने त सरकार प्रमुखले गर्ने हो एक नम्बर नेता सबभन्दा चाहिँ भ्रष्टाचार रहित हुनुपर्छ सिडिओ भ्रष्टाचार रहनुपर्छ प्राणसेना भ्रष्टाचार रहनुपर्छ आइजिपी भ्रष्टाचार रहनुपर्छ सचिव भ्रष्टाचार रहनुपर्छ मन्त्री भ्रष्टाचार रहनुपर्छ एक नम्बर नेता भ्रष्टाचार भयो त्यो चल्लिस त्यसको रोग चाहिँ फैलिन्छ त्यस कारण चाहिँ नेतृत्वमा बस्ने मान्छे सबभन्दा भ्रष्टाचारप्रति होइन उसले कमिटमेन्ट गर्छ म गर्दिनँ भनेर सार्वजनिक रूपमा गर्नुपर्छ अघि उहाँले भन्नु सम्पत्ति विवरणको बारेमा राम्रो कसले ल्याउनु भएको थियो उहाँले त्यो नै होइन तर के भने त्यो गोप्य राख्यो हामी सबैले सम्पत्ति बुझाउनुपर्छ पार्लियामेन्टमा हरेक वर्ष बुझाउनुपर्छ बुझाइरहेछौँ तर कसको कति सम्पत्ति छ भने थाहै छैन अथा सम्पत्ति भने पनि गोप्य छ हामी थोरै सम्पत्ति त्यो गोप्य छ अब बाहिर राखेर काठमाडौँको निवार अथा सम्पत्ति भए पनि थाहा छ मान्छे हाम्रो जग्गा जमिन छ यहाँ पहिले पुर्खा कमाएको होइन अघि उहाँले एउटा पाइजामा लगाएको मान्छेको यहाँ कत्रोको घर बन्यो कति कति गाडी कतिको ब्याङ्क ब्यालेन्स होइन आज देख्यो नि हरेक श्रीमतीको नाममा ब्याङ्क ब्यालेन्स रहेछ भनेपछि सबभन्दा अहिले विकास भएको भ्रष्टाचार अर्को हामीले सरकारले सोच्नुपर्ने भ्रष्टाचार अन्त कहीँ हुँदैन न्यूनीकरण गर्ने हो कम मात्रामा चाहिँ कानुनले उसले चाहिँ निषेध गर्ने हो र कारवाही प्रक्रिया पनि मान्छे डराउँछन् अरूसम्म फाँसी दिन्छ नि हामी कहाँ फाँसी दिने सिस्टम छैन अहिले सबभन्दा दुःख पाएको नेपालमा कमसेकम राज्यले म सामान्य चाहिँ मान्यजीले भन्न चाहन्छु तपाईँको केपी ओली जी प्रधानमन्त्री हुन्छ यी 5-6 ठाउँमा राहत पाओस् जनताले अहिले उहाँले भन्यो पत्रकारको लागि चाहिँ छुट्टै थाइल्यान्डमा बुद्धिस्टहरूले फ्री छ गाडीमा त्यो धर्मगुरुहरूलाई कहीँ पैसा लिँदैन तपाईँले लुगा लगाएपछि फ्री होइन अहिले सबभन्दा त लाइसेन्समा जानुहोस् त्यस्तो हुन्छ लाइसेन्स त्यही नेपालमा भित्रिएका बैङ्कहरू चाहिँ भिसा कार्ड चाहिँ दिनु सक्ने हामीलाई क्वालिटीको भिसा कार्ड अनि त्यो नेपाल सरकारमा रहेको चाहिँ लाइसेन्सको चाहिँ त्यो यातायात व्यवस्था विभागले चाहिँ लाइसेन्स छापा दिन नसक्ने कागज पत्ला कागज चिट दिने त्यहाँ चाहिँ राहत हुनु पऱ्यो त्यहाँ घुसखोरी बन्द हुनु पऱ्यो राहत दिने ठाउँमा चाहिँ सहज बाथरूम हुनु पऱ्यो नार्तमा सहज बाथरूम हुनु पऱ्यो अस्पतालमा सहकारी अस्पतालमा चाहिँ सहज रूपमा चाहिँ त्यहाँ भन्नु हुनु पाउनु ठाउनु पऱ्यो बेडै पाउँदैन डक्टर हुँदैन 6 महिना 7 महिना अपरेस टाइम दिन्छ शिक्षामा त्यस्तै मैले यसो आफैले अनुभव भएँ नि दौडा लगे एक्सिडेन्ट केस भयो मेरो मिसेसको एयरपोर्टमा होइन त्यो एयरपोर्ट एक्सिडेन्ट नास्ता प्रहरले तुरन्तै लानुपर्ने भने बिरामीलाई घाइतेलाई मलाई फोन आयो ब्लिडिङ भयानक भइरहेको थियो त्यहीँ मरेको त्यो को जिम्मेवारी त्यो घटना हुनासाथ त मलाई बोलाउनु भएन नि तुरन्तै प्रहरीको ड्युटी के हुन्छ त्यो एक्सिडेन्टवालालाई कसरी बचाउने राज्यको दायित्व त्यहाँ हुन्छ नि त विदेशमा हामी कुनै एक्सिडेन्ट तुर्नु हेल्पकोट ल्याएर तुर्नु लाग्छ अस्पतालमा पैसा पनि दिनु पर्दैन उपचारपछि पैसा तर मैले नर्विङ लगेँ तपाईँ अनुमान गर्नै सक्नु एक महिना नर्विङ बस्दाखेरि 40 लाख त उसमा 6-7 लाख त औषधमा खर्च भयो मान्छे बचाउनु राज्यको दायित्व होइन पहिला पैसा माग्ने हो पैसा नहुने मान्छे थार्थै मर्ने भयो भनेपछि त्यो राज्यले हेर्नुपर्ने शिक्षा र स्वास्थ्यमा आज हेर्नुहोस् कयौँ स्कुलहरूमा चाहिँ राम्रो स्कुल भन्नलाई चाहिँ लाखौँ लाख तिर्नुपर्ने हुन्छ राज्यको दायित्व होइन यो विकास भएर नि त तर सबभन्दा जनतासँग प्रति सहयोगका राख्ने भने शिक्षा स्वास्थ्य पनि मौलिक अधिकार राखेको यी कुरा सरकारले ध्यान दिए कि नदिने अनि भाषण गरेर भोट लिने अनि पुगेपछि चाहिँ त्यो काम नगर्ने त्यहाँ मौलिक अधिकार रहेको कुराले कम्युनिस्ट सरकारले अहिले संविधान संशोधन कुरा आइरहेछ त्यो संविधान संशोधन त के भने सरकार परेको लागि एजेन्डा मात्रै भयो जबकि संविधान यत्रो संविधान हामीले हामी सबै मिलेर
68 कानुन विधेयक त अझै थाती राखेछ पार्लियामेन्टमा, त्यो सबै आइसेर संविधान संशोधन गर्ने हो नि, अनि त्यसको इम्प्याक्ट त्यसको रिफ्लेक्सन के भयो त? अहिलेसम्म त प्रदेश सरकारले प्रहर राख्न सकेको छैन, कर्मचारी राख्न सकेको छैन थाहै गरेर, लोकसेवा छैन त्यहाँ, यी सबै कुराहरू छन् संहितामा। संहिता वास्तव विकास मोडेल हो, कमसेकम हरेक प्रदेशका सांसदले चाहिँ अब मेरो प्रदेशमा बनाउँछु विकास गर्छु, त्यहाँबाट लोकल लिडरसिप डेभलप हुन्छ। हिजो पञ्चायतमा सबै मान्ने मान्ने भयो, तर सबै गएर काठमाडौँमा, गाउँमा चाहिँ थोत्रो घर छ काठमाडौँ, एकदम हवाई महल छ यहाँ काठमाडौँमा, अनि चुनावको टाइममा 4 बजी चाहिँ गाउँमा जान्छ, फेरि भोट जितेर आउँछ, यस्तै भाषण गर्छ, भ्रम फैलाउँछ, जितेर आउँछ। तर कर्णाली बनेन, इलाम बनेन, थुप्रै बने, तर कमसेकम अहिले संहिता हरेक मान्नेले चाहिँ यो मेरो प्रदेश हो, मलाई पैसा चाहियो, मलाई विकासको चाहिँ नमुनाहरू चाहियो भनेर लगाइरहेको छ नि। तर अहिले चाहिँ के भने, अब संहिता नै तिर चाहिँ प्रदेशलाई खारिज गर्ने कि होइन समान पारिखाने त्यो कुरा, अहिले हामी जाने भनेको संविधान संशोधन आवश्यक भने अग्रगामी दिशातिर जाने हो, योभन्दा अझ राम्रो पार्ने हो, यस्तो कुरामा सरकार ध्यान दिनुपर्छ। त्यस कारण चाहिँ अहिले राष्ट्रिय सहमतिको चाहिँ यो चाहिँ संविधान छ, त्यो सबैको सहमति आधारमा संविधान संशोधन, मेरो गोरुको 12% भयो भने फेरि मुलुक द्वन्द्वमा जान सक्छ, यसतर्फ हामी विचार गर्नुपर्छ। ल ल तपाईँहरूले भ्रष्टाचार व्यतिथिको आवाज उठाउनुहुन्छ, भूमि फेरि तपाईँकै पार्टीका नेताहरू पर्नुहुन्छ, सहकारी विषय उठाउनुको भूमि फेरि तपाईँकै उपसभापति पर्नुहुन्छ, काङ्ग्रेस जति भनिन्छ नि जो चोर उसकै ठुलो चोर भने जस्तै, तपाईँहरूले भ्रष्टाचारको विषय उठाउँदै गर्दा, सहकारीको विषय उठाउँदै गर्दा अहिले आफ्नै उपसभापति पर्नु भएको छ, अब संसदमा रोस्टो घेराउ संसद अवरुद्ध गर्नुहुन्छ कि नै? यो विषयमा त हाम्रो विश्व प्रगतिशील त भुटानी शरणार्थी जुन बेला यहाँ सुन, ऊ त भनिसक्यो नि, राजनीति त अहिले त सहकारले दिइहाल्यो नि, ऊ चाहिँ नि कल्पित हो भनेर, गगन थापा मुद्दा त प्रिभेल भयो नि, सिफारिस गर्यो नि कार्यको लागि त, तर अझै पनि होइन, अब रविले छोड्नुपर्छ, रविले छोड्नुपर्छ, अब गगन थापा चाल्नु भनेकै हो नि। तर विश्व प्रकाशले अस्ति पनि हाम्रो सरकार गठनका साथ पुरानो एजेन्डा छोड्न पाइने सम्मान्य प्रधानमन्त्रीजी भन्ने भनेछ, त्यो पुरानो एजेन्डा भने भुटानी शरणार्थी हो, त्यो 30 स्टेट हो, यो दुईटै मुद्दा तपाईँले चाहिँ नि अब चाहिँ उठाउनुपर्छ, यो छानबिन गर्नुपर्छ भनेछ नि, आखिर हाम्रै महामन्त्री हो नि, तर हाम्रो पार्टीमा त्यो प्रिभिलेज छ के, हामी बोल्छौँ नेता विरोध ल, एमालेमा कुनै नेताले बोल्छ, केपी ओलीको विरोधमा बोल्नै सक्दैन।